Dear friends, मित्रहरू, we shall turn to Revelation. हामी प्रकाशित वाक्य खोल्नेछौँ बाइबलमा। You know this passage which I have used again and again in the 3rd chapter. तपाईलाई यो तेस्रो अध्यायको यो पंक्ति याद छ जो मैले बारम्बार चलाएको छु, Where God speaks to the early churches. जहाँ परमेश्वरले पहिलेको मण्डलीहरूसँग बात गर्नुभएको छ। We want to focus on one great truth. हामी एउटा महान सत्यमाथि ध्यान दिनेछौँ। The 13th and 14th verse. 13 र 14 पद, 3 को 13 He 14 that पद। has an ear, let him hear जसको कान छ त्यसले सुनोस् what the Spirit saith unto the church. आत्माले मण्डलीहरूलाई के भनिराख्नु भएको छ। And unto the angel of the church of the Laodiceans write. अनि लाउडिसियामा भएको मण्डलीका दूतलाई लेख, These things said the Amen, the faithful and true witness. यी कुरा विश्वासयोग्य र साँचो साक्षी परमेश्वरको सृष्टिको शुद्ध आमीनले भन्नुहुन्छ। The faithful and true witness. विश्वासयोग्य र साँचो साक्षी। I do not know how many people around you will stand up and say, this man speaks the truth, the whole truth. मलाई थाहा छैन तपाईको कति मित्रहरूले खडा भएर भन्छ तपाईको बारेमा, यो मान्छेले चाहिँ सत्य बोल्छ अनि पूर्ण सत्य बोल्छ। Seems to be very unpalatable. यो कुरा पचाउनै नसक्ने सुनिन्छ। We like to speak just the fine about some of the finer side, हामी के राम्रो राम्रो कुरा मात्रै बोल्न खोज्छौँ, not the truth. सत्य चाहिँ हामी बोल्न खोज्दैनौँ। You know, I asked a young man last night, मैले एउटा जवान व्यक्तिलाई सोधेँ हिजोको राति, now tell me, मलाई भन your certification, तिम्रो जुन चाहिँ कागजपत्रहरू छ is it under the scheduled caste? के त्यो अनुसूचित जातिमा छ? He said yes, उनले भने हो, but I am not using it actively now. तर मैले यसको उपयोग गरेको छुइनँ यी दिनहरूमा। I said to him, मैले उनलाई भने you cannot deny the Lord Jesus Christ by saying you're a Harijan or a scheduled caste तपाईले प्रभु येशूलाई इन्कार गर्न सक्नुहुन्न आफूलाई दलित बताएर, and then अनि say, no, I am a Christian. अनि यो सबै गरेर आफूलाई म मसीह हुँ, इसाई हुँ भन्नु सक्नुहुन्न। तपाईले You have got to come clean and clear. तपाईले आफूलाई शुद्ध बनाउनु पर्छ, यस्तो कुराहरूदेखि अलग गराउनु पर्छ आफूलाई। My dear friend, मेरो मित्रहरू, you know how much deception people use. मानिसहरूले कति छलका कुराहरू गर्छन् तपाईलाई थाहा छ? Some people have told me, I went and wrote the exam for that other fellow. कतिजनाले भनेको छन् मैले त अर्को व्यक्तिहरूको लागि गएर परीक्षा लेखिदिएको छु। You know, we do not confess the sins of others. हामीले अरूको पाप त स्वीकार गर्दैनौँ। Now, when it is your individual sin or responsibility, जब हाम्रो आफ्नो व्यक्तिगत पाप हो भने then you must come clean and confess it. तपाईले त्यसलाई पश्चाताप गरेर शुद्ध बन्नुपर्छ। If you say, my friend went with me to the exam and sat the exam, तपाईले यसो भन्नुभयो भने मेरो साथीले मेरो बदली परीक्षा दियो, then both of you will be punished. दुवैजनाले दण्ड पाउनुहुन्छ। Now, it's not right to confess your friends
sin. आफ्नो मित्रको पाप स्वीकार गर्न चाहिँ ठिक होइन, That's up to him. त्यो उसको हो। Now we confess our failure. तर हामीले चाहिँ हाम्रो भुलहरू मान्नुपर्छ। You know, people don't want to admit their failure. मानिसहरू आफ्नो भुल पाप मान्नै खोज्दैनन्। That is why we have so many problems in relationships. त्यसले गर्दा हामीले सम्बन्धमा यति बेसी समस्याहरू देख्दछौँ। You know, family relationships परिवारको सम्बन्धहरू, and relationships in society, समाजका सम्बन्धहरू, national and international relationships. राष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि। It's all because we don't want to come clean and say, yes, यो सबै कुरा हुन्छ किनभने हामी शुद्ध बन्न चाहँदैनौँ अनि यो भन्दैनौँ हो। there's so much secretive about people. मानिसहरूले यति बेसी गुप्तमा कुरा लुकाइराख्छन्। But the Bible तर says बाइबलले भन्दछ there is nothing hid. Nothing hid. कुनै पनि यस्तो कुरा छैन जो यस्तो लुकेको छ। Nothing hid. कुनै पनि कुरा लुकेको छैन। Once again, फेरि एकपल्ट note this. यो याद गर्नुहोस्, There is nothing hid केही लुकेको छैन which will not be revealed, said Jesus. यस्तो कुनै कुरा छैन जुन चाहिँ लुकेको छ जो चाहिँ पछि प्रष्ट प्रकट गरिँदैन। प्रभु यीशुले भन्नुभयो। Now, what was the first act after Adam and Eve sinned? आदम र हवाले पाप गरेपछि पहिलो कुरो उनले के गरे? Of course, they got themselves some kind of garments, उनीहरूले केही पत्ताको लुगा बनाए आफूलाई, but तर they hid from God. उनीहरू परमेश्वरदेखि लुके। So, त्यसले गर्दा untruth असत्य makes you hide from God. असत्यले परमेश्वरदेखि तपाईँलाई लुकाइदिन्छ। It separates you from God. त्यसले परमेश्वरदेखि तपाईँलाई अलग गरिदिन्छ। So, त्यसले गर्दा when we meet with people who say they are Christians जब हामी यस्तो व्यक्तिलाई भेट्छौँ जसले भन्छन् म चाहिँ इसाई हुँ, and their account book is wrong, तर उनको बही खाताहरू सबै गलत छ, or their birth certification is wrong, उनीहरूको जन्मको पत्रिकाहरू सबै गलत छ, or some of their documentation of their property is wrong, उनीहरूको जमिनको बही खाताहरू पट्टाहरू गलत हुन्छ, then you know they are not Christian. हामी त्यतिखेर बुझ्छौँ यिनीहरू साँच्चैमा चाहिँ इसाईहरू होइनन्। The Lord Jesus said, prayed, प्रभु यीशुले प्रार्थना गर्नुभयो, sanctify them by thy truth. तपाईँको सत्यले चाहिँ उनीहरूलाई शुद्ध बनाउनुहोस्। Thy word is truth. तपाईँको वचन चाहिँ सत्य छ। My dear friend, मेरो मित्रहरू, here the Bible says, यहाँनिर बाइबलले भन्दछ the faithful and true witness. सत्य र विश्वासयोग्य गवाई। Now, what does the faithful and true witness say of you? यो सत्य र विश्वासयोग्य साक्षीले चाहिँ जो यीशु हुनुहुन्छ उसले चाहिँ तपाईँको बारेमा के भन्नुहुन्छ? Say 1 week has passed एक हप्ता बिति गयो, and we are back here. हामी फर्केर आएका छौँ यहाँ, We have come to worship the living God. हामी जीवित परमेश्वरको आराधना गर्न आएको छौँ यहाँनिर। Now, God has seen our lives through the week. परमेश्वरले हप्ताभरि नै हाम्रो जीवन देख्नु भएको छ, के गर्यो, What you spoke, तपाईँले के बोल्नुभयो, how you acted in private and public, तपाईँले मानिसहरूको अगाडि अनि गुप्तमा कस्तो प्रकारको कामहरू गर्नुभयो, what you wrote, तपाईँले के लेख्नुभयो, and what you planned and imagined. तपाईँले के योजना बनाउनु भयो, के कुराहरू तपाईँले सोच्नुभयो। Now, he is the true witness. You see, there can be no controversy there.
उहाँ चाहिँ साँचो साक्षी हुनुहुन्छ, त्यसमा कुनै विवाद छैन। You can't change it. त्यो कुरालाई तपाईँले परिवर्तन गर्न सक्नु हुँदैन। It's a true picture. यो वास्तविक चित्र तपाईँले पाउनुहुन्छ। He presents it to you. उहाँले तपाईँलाई त्यो दिनुहुन्छ। What does the true witness say? त्यो साँचो साक्षीले तपाईँको बारेमा के भन्दछ? My dear friends, I considered this before I came here. मेरो मित्रहरू, यहाँ आउनु अगाडि मैले यी कुरा सोचेको हो। What does the true witness, the X-ray of God, say of me? परमेश्वरको साँचो साक्षी गवाईले मेरो बारेमा के भन्दछ? That's all I'm concerned. त्यही कुराको वास्ता मात्र मलाई छ। You know, some people are all the time thinking of other things. मानिसहरू हर समय अरू कुराहरू सोचिबस्छ। Oh, what is this man's opinion of me? Or what does that girl say of me? यो मानिसले मेरो बारेमा के भन्छ, त्यो केटीले मेरो बारेमा के सोच्छ, हामी त्यस्तो सोच्छौँ। That does not bother or interest me. अब यस्तो कुराहरूले मलाई केही फरक नै पार्दैन। What does the true witness, साँचो साक्षीले चाहिँ the X-ray of God, say of me? परमेश्वरको कुरा प्रश्न पार्नेले चाहिँ मेरो बारेमा के भन्नुहुन्छ? Have I been resentful of somebody? के म कसैको बारेमा गलत भावना राखेको छु? And did I plan to hit him back? के उसलाई मैले हिर्काउन खोजेको हुँ मनमा? What does the X-ray show of my heart? मेरो हृदयको एक्सरे गरे भने के देखिन्छ? के देखाउनुहुन्छ उहाँले? It's the X-ray of God. उहाँ चाहिँ परमेश्वरको एक्सरे हुनुहुन्छ। And the normal, the radiologist, he says, I see a shadow, but then we have to test it out. एउटा एक्सरे लिने व्यक्तिले भन्छ मैले त्यहाँनिर एउटा छाया जस्तै देखेको छु, अब त्यसको जाँच गर्नुपर्छ। एक्सरे गर्यो भने It might be a growth, it might be malignant. हुनसक्छ त्यहाँ केही कुरा पलाएको छ तपाईँको हृदयमा, त्यस्तो भन्छ। But तर the man doesn't know for sure. तर त्यो मानिसलाई वास्तवमा थाहा हुँदैन त्यहाँनिर के छ भने। That's human X-ray. त्यो चाहिँ मानिसहरूले गर्ने एक्सरे हो। But God's X-ray तर जब परमेश्वरको एक्सरे is गर्छ, complete in every detail. परमेश्वरले सम्पूर्ण रूपले त्यो कुराहरू खोज्न सक्नुहुन्छ, लुकेको कुराहरू। You can't say, oh no, I didn't think like that. तपाईँले भन्नुहुन्छ मैले त्यो कोही सोच्दै सोचिनँ त्यसरी, No, त्यसो गर्न it's सक्नुहुन्न। God's X-ray. त्यो परमेश्वरको एक्सरे हो, परमेश्वर सब देख्नुहुन्छ। Absolutely true and factual. त्यो चाहिँ एकदमै सत्य हुन्छ अनि वास्तविक हुन्छ, त्यसमा केही झुट हुँदैन। Now, when God X-rayed this church, जब ती मण्डलीलाई परमेश्वरले जाँच गर्नुभयो, what did he say? उनले के भन्यो? Oh, thou knowest not. परमेश्वरले भन्नुभयो तिमीलाई थाहा छैन। You see, this church was imagining I am rich, increased with goods, 17th verse. अब 17 पदमा यो मण्डलीले यसो सोचिरहेको छ म धनी छु, मेरोमा धेरै धन सम्पत्ति छ। You see, they were giving themselves high marks or full marks. उनीहरूले आफूलाई नै धेरै बेसी अङ्क दिइरहेको थिए। 100%. 100%। I have need of nothing. मलाई केही चाहिँदैन यस्तो भनिरहेको थियो। Perfect. हामी सिद्ध छौँ। God says, परमेश्वर भन्नुहुन्छ thou knowest not. तिमीलाई केही पनि पत्तो छैन। What's that? त्यो के हो? 0%. 0%। 0%. 0 अङ्क। Thou knowest not. तिमीलाई थाहै छैन, You're totally blind. तिमी सम्पूर्ण रूपले अन्धो बनेका छौ। Do you see how the human reckoning and God's reckoning differ? मानिसको सोच र परमेश्वरको सोचाइमा कति ठुलो भिन्नता छ तपाईले देख्नु हुँदैछ? I don't know. We like to have a flattering picture of ourselves. हामीलाई आफ्नै बारेमा ठुलो ठुलो कुरा गरेको हामी चाहन्छौँ।
But that's wrong. तर यो चाहिँ गलत हो। That is self-deception. त्यो चाहिँ आफूलाई छल गर्नु हो। What's the good of my going around as though I have got 100%? मैले आफूलाई 100% दिएर चाहिँ मैले के And पाउँछु? the examiner says, hey, you got only 0. तर मलाई जाँच गर्नेले भन्नुहुन्छ भने तिमीले चाहिँ केवल शून्य पाएको छौ, के फाइदा भयो? What good does it do me? मेरो लागि त्यो के राम्रो हुन्छ र के लाभ हुन्छ? Nothing. केही पनि हुँदैन। Pure blindness and ignorance. अन्धोपन र मूर्खता। Thou knowest not. तिमीलाई थाहा छैन। My dear friends, मेरो मित्रहरू, you make your come to your own conclusion. तपाईँ आफै एउटा निष्कर्षमा आउनुहुन्छ। I can never understand it nor subscribe to such foolishness. म यस्तो कुरा कहिले पनि बुझ्न सक्दिनँ, न त यस्तो कुराको पछि नै लाग्न सक्छु, यस्तो मूर्खताको। Complete contradiction. सम्पूर्ण रूपले विरोधी On the कुरा। one hand, you don't want untouchability. एक हातमा तपाईलाई अछुतको कुरा चाहिँदैन, On the other hand, you say, with these 4 castes are essential. अनि तपाईँ भन्नुहुन्छ हिन्दू धर्ममा यो जुन चाहिँ 4टा जात छ त्यो चाहिँ हुनै पर्छ। Complete यो contradiction. त आफैमा विरोधको कुरा भयो। And you can't see it. तपाईले त्यो देख्नुहुन्न? I see it. म त देख्दछु। I see it in India. म यो भारतवर्षमा देख्दछु। Nowhere in the world. संसारमा कहीँ पनि। How sad. कति दुःखको कुरा। What a sad thing. कस्तो दुःखको कुरा। That people believe in caste today. मानिसहरू आजसम्म जातको कुरामा विश्वास गरिरहेको छन्। And some of our IAS officers, brilliant heads, हाम्रो ठुलो आइएएस वरिष्ठ अधिकारीहरू ज्ञानीहरू they still wear that string. उनीहरूले त्यो जनाई लगाउने गर्दछन्। The only use for that string that I see is to scratch your back on a hot day. त्यो जनाईको उपयोगिता चाहिँ मलाई यस्तो मात्रै देख्छु कि आफ्नो ढाड चिलाउँदाखेरि कनाउने। So some of you who are practical people, you also wear some string. तपाईँ जो वास्तविक व्यक्तिहरू When हुनुहुन्छ Madras becomes 40 degrees तपाईले त्यो जनाई लगाउनु गर्नुहुन्छ। and prickly heat begins to appear, जब गरम बनिन्छ अनि ढाड तपाईको चिलाउन थाल्छ, very useful. तपाईले त्यो सजिलोसँग कनाउन सक्नुहुन्छ त्यसले। My dear friends, मेरो मित्रहरू, I can't understand this. म यो कुरा बुझ्न सक्दिनँ। You mean to say that a string like that makes you superior to others? तपाईले के सोच्नुहुन्छ? त्यो एउटा जनाई लगाएर चाहिँ तपाईँ चाहिँ अरूभन्दा भयङ्कर बन्नुहुन्छ? Not by any means. कुनै रीतिले पनि होइन। The thought of your superiority आफूलाई तपाईले वरिष्ठ उच्चको सम्झिनुहुन्छ भने makes you unfit for society. तपाईँ समाजको लागि अयोग्य बन्नुहुन्छ। You know what Jesus said? प्रभु येशूले के भन्नुभयो? He that would be the chief among you, जसले आफूलाई तपाईको बीचमा मुख्य बनाउन चाहन्छ let भने him be the least. ऊ चाहिँ सबैभन्दा निम्न बनोस्। Let him be the servant of all. ऊ चाहिँ सबैजनाको दास बनोस्। It's so sad. यो एकदमै दुःखको कुरा हो। See that servant heart of the Son of God. परमेश्वरको पुत्रको त्यो दासको हृदय, नोकरको हृदय, It's not there. त्यो चाहिँ छैन हाम्रोमा। You know, in all our thinking, in all our promotions, you see, in all our marriages, हाम्रो सबै विवाहमा, हाम्रो सबै उन्नतिहरूमा oh, that person is too low. That person is too poor. त्यो मानिस एकदमै गरिब छ, त्यो एकदमै सानो जातको, यस्तो भन्छौँ हामी। It is all
an attempt to elevate ourselves to a superior position. यो सबै चाहिँ हामी आफूलाई चाहिँ अरूभन्दा माथि उचाल्न लागि हो। Listen, सुन्नुहोस्, this fellowship is not here to produce such frauds. यो सङ्गति चाहिँ यस्तो खालको पाखण्डीहरूको लागि चाहिँ होइन। This fellowship will only preach and practice the servant heart of the Son of God. यो सङ्गतिले चाहिँ परमेश्वरको पुत्रको दासको हृदयको बारेमा मात्र प्रचार गर्छ। Let other people who are interested in human greatness go. ती व्यक्तिहरूलाई जसलाई चाहिँ मानिसको महानतामा चासो छ, रुचि छ, उनीहरू चाहिँ यहाँबाट जाओस्। You're in the wrong place. तपाईँहरू चाहिँ गलत ठाउँमा आउनुभयो। Hell is your place. नर्क चाहिँ तपाईँको लागि जग्गा हो। Because किनभने it was Satan who said, शैतानले भनेको थियो, I will exalt myself, I will be as the highest. म आफूलाई उचाल्ने छु अनि मलाई परमेश्वरदेखि माथि बनाउँछ आफूलाई। That same spirit, त्यही आत्मा, that it is the spirit of the devil and of darkness. यो आत्मा चाहिँ शैतानको आत्मा हो अनि अन्धकारको आत्मा हो। And as long as that spirit is in you, जबसम्म त्यो आत्मा तपाईँकोमा छ, that is the father of lies is in you. यसको मतलब झुटको पिता चाहिँ तपाईँ भित्रै छ। He was a murderer from the beginning. त्यो शैतान चाहिँ पहिलादेखि नै हत्यारा थियो। There will be hatred, there will be lovelessness, there will be evil imagination, there will be resentfulness. त्यहाँनिर घृणाको कुरा हुनेछ, त्यहाँनिर झुटको कुरा हुनेछ, अपवित्र सोचको कुरा हुनेछ, There will be self-justification. त्यहाँनिर आफूलाई सही ठहराउने कुरा हुन्छ। All these vile things. सबै यो जङ्गली कुराहरू त्यहाँ हुनेछ। He that is true, जो सत्य हुनुहुन्छ, the faithful and true witness. साँचो र विश्वास योग्य साक्षी चाहिँ 11th verse, 11 पद, and I must close there. अनि म त्यहाँ बन्द गर्नुपर्छ। I saw heaven opened, मैले स्वर्ग खोलेको देखेँ, and behold, a white horse, त्यहाँनिर एउटा सेतो घोडा and देखेँ, he that sat upon him अनि त्यो घोडामाथि जो बसेको थिए was called faithful उनलाई विश्वास योग्य भनियो and true. अनि सत्य बन्यो। And in righteousness he doth judge and make war. अनि उनले धार्मिकतामा न्याय गर्नुहुन्छ अनि युद्ध गर्नुहुन्छ। Whom are you following? तपाईँले कसको पछि लाग्नु I भइरहेको am छ? following this Savior. मैले त यो उद्धारकर्तालाई पछ्याइरहेको छु। In righteousness does he make war. धार्मिकतामा उनले युद्ध गर्नुहुन्छ। He is faithful and true. उहाँ विश्वास योग्य सत्य हुनुहुन्छ। You are going out now. तपाईँ बाहिर जानुहुन्छ यहाँबाट In a few minutes, केही समयमा there is war outside. बाहिर युद्ध चलिरहेको छ। Maybe you may find war even on the steps. तपाईँले सिडीमा नै युद्ध भेटाउनुहुन्छ होला सायद। It's a war for righteousness. यो चाहिँ धार्मिकताको लागि युद्ध हो। It's a war for truth. यो चाहिँ सत्यताको लागि युद्ध हो। Will you run away? के तपाईँ भाग्नुहुन्छ? Will you be a Judas? के तपाईँ यहुदा जस्तो हुनुहुन्छ? Or will you follow the Lamb? या तपाईँ थुमालाई पछ्याउनुहुन्छ प्रभु येशूलाई? Because he invites you उहाँले तपाईँलाई निम्तो दिनुहुन्छ, to the marriage supper. उहाँले विवाहको भोजमा दिनुहुन्छ। Let us pray. प्रार्थना गरौँ। Let us tell God. हामी परमेश्वरलाई